तयार नहुन ल म चाहिँ कौन से सनी लियोनीको भाइ हो र माया पानको पात फर्काऊ ए रक्सिखा र रिमी र झिमी तिमी रिमी र झिमी सनी लियोनीको भाइ भन्दा नि खत्तम छौ रोबिन तिमी माया पानको पात फर्काऊ यति भनेपछि रुबेन खड्का गो माया रुबेन खड्का गो कोमामा गो यो आइमाईलाई सनी लियोनीको नाम कसरी थाहा भयो माया पानको पात नफर्काऊ यो खड्का त कस्तो न कस्तो कस्तोमा कस्तो चिडियाखानामा बसेका जनावर जस्तो माया पानको पात फर्काऊ यो मनमा लाग्दैछ खुल्दुली माया लाग्दैछ खुल्दुली तिम्रो कालो अनुहार देखेर म बिर्सन्छु माउसुली माया पानको पात फर्काऊ हेप्यो थापाकी छोरीलाई काली भन्छ हिउँ जस्ती गोरीलाई माया पानको पात फर्काऊ पछाडि बार जस्तो गोरी बलियो बन नेपाल कि साम्बा चाहिँ माया तिमी बलियो बन नेपाल कि साम्बा चाहिँ अनुहार कालो छ बरे तो ताबा चाहिँ माया पानको पात फर्काऊ मुझे जस्तै गोरी रे कसले भन्यो ए म राम्री छु 100मा 100 काली भयो नि राम्री छु पर्ल ए माया पानको पात फर्काऊ तिमी भन्दा मै राम्री छु नि यहाँ यही रूपमा फिदा छन् दुनिया माया पानको पात फर्काऊ थोपडा पनि चाउरी परेको सुर्ती झैं माया म पनि त हेन्सम छु डायमन्डको मूर्ति झैं माया पानको पात फर्काऊ किन होला खुब ह्यान्डसम गन्या छ आफू आफै म पाइ हो भन्या छ माया पानको पात फर्काऊ क्या फर्काऊ भुलाउँदैछौ यो सारा दुनिया माया अनुहार त मेरी भाइसाको ठ्याक्कै भुनिया माया पानको पात तिमीले पनि मन पार्या हो क्या रे भुनिया भन्दा त राम्री नै छु क्या रे माया पानको पात फर्काऊ अझै फर्केन मेरा ती रमाइला दिन कता गएर भरे रमाइला दिन कता गएर तिम्रै मन पराउन के मेरा उल्टा दिन सुरु भएर माया पानको पात फर्काऊ मलाई भेट्न कम्मर कस्या थियौ पहिला क्या बिहा नहुँदै कम्मर कस्या थियौ मलाई पाउन सोमबारको व्रत बस्या थियौ तिमीले नि पानको पात फर्काऊ कहिले के गाथ्यो रे मलाई नपाएर पागलै भाथ्यो रे बिचारो पानको पात फर्काऊ फर्काऊ रे पागल भएको थियो
ए हेर हेर म भन्दा जेठो त फर्काउन नजानेसी रातै भयो केटो त माया पानको पत फर्काऊ ए किन मैलाई नै गाल पार्यो हार्यो आज नि यो हार्यो माया पानको पत फर्काऊ अरे फर्काऊ रे रोबिनजी फर्काउनुहोस् रोबिनजी गीतै बोले यार तिमीलाई घुमाउन गोजीमा दाम छैन माया गोजीमा दाम छैन माया अर्काको बुढोलाई जिस्काएर केही काम छैन माया पानको पात नफर्काऊ ए अब तिम्रो गइसक्यो उमेर हार्यो भने नाच्नु पर्छ घुमेर तिमी पानको पात फर्काऊ राम्रो कपडा च्यातेर टाल्छौ र माया च्यातेर टाल्छौ र नाचेपछि आइडी उठ्छ त्यसपछि के मेरो बुढी पाल्छौ र माया पानको पात फर्काऊ गाइस डबल ए किन होला मलाई हेरी रमाको अहिलेसँग बैंकमा छ है कमाको माया पानको पात फर्काऊ गीत पनि उल्टा उल्टा गाकी छौ माया गीत पनि उल्टा उल्टा गाकी छौ माया केटाहरू तनेरी केटा मरेर के अर्का बुढोलाई किन ताकी छौ माया पानको पात फर्काऊ अर्का बुढो ताक्नी आफूले आफूलाई ह्यान्डसम भन्छ खुब फुटे आँखाले नि हेर्दैन त्यो रूप माया पानको पात फर्काऊ ए खाली बिगार्ने भाका नि बन्डाडेको जस्तो छ आँखा नि तिम्रो पानको पात फर्काऊ यो गीत कस्तो छ माया आफ्नो आँखा चाहिँ गोलभेडा जस्तो छ माया पानको फर्काऊ ए तिम्रो गीत कति नि भएन मृग नैनी छ मेरा नयन माया पानको पात फर्काऊ त्यो आँखामा खै के छ माया खै के छ जुम गरेर हेरेको एक पाथी चिप्रा रहेछ माया पानको फर्काऊ ए म त हेर फुलाको थुङ्गा झैँ बिरालोको जस्तो छ जुङ्गा नि तिम्रो पानको पात फर्काऊ गीतले मलाई पिराली माया आफ्नो अनुहार चाहिँ सेम टु सेम बिराली माया पानको ए मेरो मन त खुब खुसी भो नि आज दिउँसो बाइकमा घुमाएको केटी चाहिँ को हो नि माया पानको पात फर्काऊ अविवाहित भनी श्रीमतीलाई ठगेथे माया बिहे नभएको भनेर श्रीमतीलाई गर्लफ्रेन्डलाई ठगेथे माया श्रीमतीको आँखा झुङ्गाई घुमाउन फेवातालतिर लगेथे माया पानको अब तिम्रो
अब तिम्रो हाडमासु खाइदिन्छु तिम्रो बुढीलाई सब कुरा लाइदिन्छु मैले पानको पात फर्काऊ दिमाग लाउन तिमीले त जानिनौ माया तिमीले त जानिनौ तिमीलाई घुमाउँ भन्दा तिमीले चाहिँ मानिनौ माया पानको फर्काऊ त्यो रोबिनले पछि चाहिँ रुवाउँछ र तिम्रो मेरो जोडीका सुहाउँछ र माया पानको पात फर्काऊ आउन मन घरे थेउ मेरो घर एउटा परी अर्को चाहिँ जनावर माया पानको पात फर्काऊ हँसाइदिन्छु कहिले काहीँ म शोकमा माया कहिले काहीँ म शोकमा च्वाक केटीले सेल्फी हान्न खोज्छन् पृथ्वी चोकमा माया पानको पात फर्काऊ आफूलाई हिरो मान्छौ रे सेल्फी हान्न खोज्दा रेस्टुरेन्ट लान्छौ रे तिमीले पानको पात फर्काऊ कति राम्रो मुस्कान के थर हो र माया तिम्रो के थर हो र केटी समात्दै दुनियाँ काण्ड मचाउनलाई के आन्दोलनको म सर हो र माया पानको पात फर्काऊ गाइस ट्रिपल कस्तो हो राम्ररी चिन है कुन दिन काण्ड आउला होस् गरी हिँड है माया पानको पात फर्काऊ चाहन्छु म बोलिन आज मलाई रमाइलै भो त अस्ति फेवातालमा मुई खाएको को त माया पानको पात फर्काऊ हेर रातो पिरो भएको यही आँखाले देखेको थिएँ मुई खाएको माया पानको पात फर्काऊ रे साह्रै गफाडी भइछौ माया गफाडी भइछौ श्रीमती भन्दा खतरनाक तिमी सीसीटीभी रहिछौ माया पानको पात तिम्रो विश्वास नगरेर मेरै भर परे कि तिम्रो रेखदेख गर्नलाई मलाई हायर गरे कि माया पानको पात फर्काऊ या मात्रै वेलकम के फर्काउने धेरै फर्काएर श्रीमती गर्भवती भई के फर्काउने अब हजुर तिमीलाई को फर्काऊ भने आफूलाई दोहोरी फर्काऊ ए दोहोरी फर्काउने भन्दा अर्कै नै हजुर तपाईहरुले रोबिनजीलाई हार्यो हरुवा नभन्नुस् त उहाँ हारे पनि मान्छे राम्रो हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ सलमान खान भन्दा कम हुनुहुन्न पनि बोले तारिफ गरेको बेइज्जत गरेको यार के हो तारिफ गरेको बेइज्जत गरे हो फर्काऊ क्या ओठै राम्रो डाँडा र पाखा झै ओठै राम्रो डाँडा र पाखा झै माया डाँडा र पाखा झै चस्मा लाउँदाखेरि त मक्खी फिल्मको माखा झै माया पानको पात फर्काऊ यो रोगीलाई जालैमा पार्दिया छु मैले रिस उठेर एउटा दाँत झार्दिया छु माया पानको पात ल हेर्नुस् ए गर्नुस् रोबिनजी तलको दाँत देखाइदिनुस् दर्शकलाई मैले रिस उठेर बेला
ए दोहोरीमा मलाई नै पेलाउने घरमा बुढी हुँदा नि बाहिर तरुनी खेलाउने पेल्या मान्छेको ठुल्ठुला भुँडी हुन्छ माया ठुल्ठुल भुँडी गीतै बिर्सेँ यार म त यार ल आजलाई त म त हारेँ हजुर कस्तो कान के भयो अहिलेको त लास्टको लाइन के झ्यारझ्यार सुनिन हजुर आजलाई के भन्नु म हबाट हार कस्तो झ्यारझ्यार आएर के रे रोबिनजी कानमा जुका हाल्यो सुनिन क्या अघिको कानमा जुका हाल्यो क्या अघि म हार कस्तो कानमा जुका हाल्यो होइन म हार के हो भन्नु होइन अघि सुनिन क्या त्यहाँ कस्तो झ्यारझ्यार यो नेट आजलाई म चामलको चौलानी माया चामलको चौलानी माया गीत हारेर अब म जाउँला नि माया पानको पात जहिले पाउँछ मेरो नै झड्का चौथो चोटि हारे है यो खड्का माया पानको पात यो आइमै त रहेछ नि लोभी माया रहेछ नि लोभी अर्को पटक आयो भने हान्छु म धोबी माया पानको नफर्काउ बन्द गर अब ए तिमीले किन दुनियाँ बार्छौ जहिले पनि यही भन्छौ अन्तिममा गएर आफै हार्छौ माया पानको ल आजलाई म हारेँ म गएँ ल आलुदम के भन्छ सबैजनालाई धन्यवाद रोबिनजी कस्तो लागिरहेछ फेरि मसँग हार्दाखेरि उहाँ हुनुहुन्छ हाम्रो रोबिनजी एकदमै ह्यान्डसम मान्छे उहाँ जहिले हारे पनि मान्छे चाहिँ मनको सफा अनि रूपको चाहिँ एकदम सलमान खानसँग कम्पेयर गर्न मिल्दैन उहाँ सलमान खान भन्दा पनि अझै बढी नै ह्यान्डसम हुनुहुन्छ बढी हेर्नुहोस् त बढी फेरि रोबिनजी वान्स मोर उहाँ त्यस्तो मान्छे हुनुहुन्छ ल आज